यो बेलले गर्दा कोरिन्न भएर अब हामीले न्युक्लियर फिजिक्स पढ्छौँ है। न्युक्लियर फिजिक्समा सबभन्दा पहिला के पढ्नु पऱ्यो अरे न्युक्लियस पढ्नु पऱ्यो। यहाँले रेडियो एक्टिभिटी चाहिँ कुन प्रोसेस भन्यौँ न्युक्लियर प्रोसेस भन्यौँ है। रेडियो एक्टिभिटी इज नट अ एटोमिक प्रोसेस, इट इज अ न्युक्लियर प्रोसेस है त। अब न्युक्लियस हुन्छ एउटा एटम हुन्छ। तिमी मलाई भन 10⁻⁻10 ठुलो कि 10⁻⁻15 ठुलो? तिमी भन -10 कुन चाहिँ ठुलो? -15 छ त नि हैन -10 ठुलो भयो हो बुझ्यौ नि -10 ठुलो। अब तिमी भन एटम ठुलो कि न्युक्लियस ठुलो? न्युक्लियस ठुलो। ए लजिक लगाउँछ। एउटा एटम हुन्छ, एटमभित्र न्युक्लियस हुन्छ, कुन ठुलो? अब एटम ठुलो बुझ्यौ नि। अब यसको भ्यालु कति भयो भन्दाखेरि बुझ्यौ नि ए फर एटम ए फर 1 10⁻⁻10 न्युक्लियस भ्यालु 10⁻⁻15 जानियो। यस्तो मानि पुरै एटम हो के यो, सम्पूर्ण यो के हो एटम सम्पूर्ण एटम हो जोकिदिनु है। एटोमिक नम्बरलाई के भन्छ भन्दाखेरि हेर एटोमिक नम्बरलाई के भन्छ भन्दाखेरि एटोमिकलाई जेडले रिप्रेजेन्ट गर्छ है। जेडले रिप्रेजेन्ट गर्छ। यो भनेको के हो भन्दाखेरि यो भनेको दुईवटा कुरा हो है। यो भनेको के हो भन्दाखेरि यो भनेको नम्बर अफ प्रोटोन हो, अर्को चाहिँ नम्बर अफ इलेक्ट्रोन हो है त। एउटा कुरा के हो भन्दाखेरि नम्बर अफ प्रोटोन, अर्को भनेको नम्बर अफ इलेक्ट्रोन है जेड भनेको। ल अरू के छ भन्दाखेरि अरू के छ एटोमिक मास भनेको के हो है त। एटोमिक मास भनेको के हो भन्दाखेरि केले रिप्रेजेन्ट गर्छ? यसले रिप्रेजेन्ट गर्छ है। जस्तै हेर सिम्पल कुरा छ, सानो कुरामा जोकिन्छन्। यो न्युक्लियस हुन्छ, बाहिरपट्टि यस्तो हुन्छ, यहाँ के हुन्छ? इलेक्ट्रोन हुन्छ। यो दुईवटा के हो? इलेक्ट्रोन हो। यहाँ भित्र के हुन्छ? न्युक्लियसभित्र के हुन्छ? एउटा न्युट्रोन हुन्छ र प्रोटोन हुन्छ है। नम्बर अफ इलेक्ट्रोन के अरे न्युक्लियस र न्युट्रोनमा लेखिन्छ। न्युक्लियस भने कहाँ न्युक्लियस हुन्छ? सेल एज अ न्युक्लियस, सेल एज अ न्युट्रोन अर न्युक्लियस? सेलमा के हुन्छ? न्युट्रोन हुन्छ कि न्युक्लियस हुन्छ? सेल भित्र कता हुन्छ र? सेलभित्र के हुन्छ? सेलको सेन्टरको कुरालाई के भन्छ? न्युक्लियस भन्छ कि न्युट्रोन भन्छ? न्युक्लियस भन्छ नि। यताको सेल भन्नु बायोलोजीको सेल। बायोलोजीबाट पढ न हेर। नम्बर अफ प्रोटोन इज इक्वल टु नम्बर अफ न्युट्रोन, थाहा छ नि होइन? नम्बर अफ प्रोटोन इज इक्वल टु नम्बर अफ इलेक्ट्रोन, न्युट्रोन भनेको छु मैले। हेर न्युरोन चाहिँ चार्ज है। यो जुन सेन्टरमा न्युक्लियस छ नि यसले के डिटर्माइन गर्छ भन्दाखेरि यसले मास डिटर्माइन गर्छ है। सेन्टरको कुराले चाहिँ यसले मास डिटर्माइन गर्छ। अनि यो चाहिँ के हुन्छ? यो चाहिँ एउटा न्युट्रोन जस्तो हुन्छ, एउटा प्रोटोन जस्तो हुन्छ बिचमा। त्यही भएर न्युक्लियस चाहिँ केले एटोमिक मास यो बिचकोले के डिटर्माइन गर्छ अरे? मास डिटर्माइन गर्छ। के डिटर्माइन गर्छ? मास डिटर्माइन गर्छ। त्यही भएर एटोमिक मास भनेको के भयो भनेर कसरी सोधेपछि न्युक्लियस प्लस प्रोटोन, न्युट्रोन प्लस प्रोटोन, सरी बुझ्यौ? न्युट्रोन प्लस प्रोटोन चिल बुझ्यौ नि। अब हेर है न्युट्रोन प्लस प्रोटोनलाई एउटा रूपमा एउटा कुरा भन्छ, त्यसको नाम हो न्युक्लियोन। हेर त दुईवटा जोडेर बनाए जस्तो छ हेर त। न्यु ओन अथवा यो यसको बजाय पनि भन्छ, तर प्रोटोनसँगै मिलेर न्युक्लियोन भनेर भन्न खोजेको है। त्यस्तै भन्न खोजेको। अब हेर रेडियसको टर्ममा एउटा फर्मुला छ होइन, जसको फर्मुला हो R = R0 A⁻⁴ है। यो चाहिँ हामीलाई एटोमिक रेडियस निकाल्ने फर्मुला हो। एकदम सिम्पल फर्मुला छ है। यो फर्मुला 2-4 चोटि पढिसकेपछि याद हुन्छ। यसको भ्यालु चाहिँ कति छ भन्दाखेरि 1.3 फर्मी भनेको 10⁻⁻15 मिटर हो है। 1 एङ्स्ट्रम भनेको 10⁻⁻10 मिटर हो। एउटा एटमको एउटा न्युट्रोन हो फर्मी भनेको चाहिँ 10⁻⁻15 हो बुझ्यौ नि। ए भनेको चाहिँ के गर्छौँ? यसलाई हामीले के भन्छौँ भन्दाखेरि ए भनेको चाहिँ एटोमिक नम्बरको लागि एटोमिक मास होला। एटोमिक मास नम्बरलाई के भन्छौँ रे? जेड भन्छौँ। झुक्किने होइन त्यसमा है त। यो भनेको 1.3 × 10⁻⁵ न्युटन। अब हेर अब न्युक्लियस डेन्सिटी भन्छ। यो हामीले रेडियस निकाल्ने। अहिले एउटा क्वेसन गर्छौँ यसबाट है त लास्टमा। अब सेकेन्डमा न्युक्लियस डेन्सिटी निकाल्ने
डेन्सिटी निकाल्ने फर्मुला हुन्छ। डेन्सिटी भनेको के हो, डी इक्वल टु एम बाई भी हो। डेन्सिटीको रेसियो कता हुन्छ भन्दाखेरि अघि हामीले एउटा 10⁻10 पढ्यौँ, 10⁻15 पढ्यौँ, बढ्दै जाऊँ न। 10⁻- होइन कि 17 मात्रै हुन्छ। यो चाहिँ के को भ्यालु हुन्छ भनेर सोध्यो भने चाहिँ के को यो न्युक्लियर डेन्सिटी हुन्छ। अब योबाट अगाडि बढ्दै जाने र है त, योबाट अगाडि बढ्दै जाऊँ। अब अगाडि बढ्दै गएपछि के छ भन्दाखेरि यो चाहिँ मास नम्बरमा डिपेन्ड गर्दैन, कति मास नम्बर छ केमा डिपेन्ड गर्दैन, सधैँ यसको भ्यालु के हुन्छ, कन्सटेन्ट हुन्छ। डेन्सिटी कन्सटेन्टै हुन्छ है लगभग कुराहरू, डेन्सिटी भ्यालु लगभग कुराहरूको कन्सटेन्टै हुन्छ है। अब एउटा अर्को कुरा छ हेर, जसको नाम हो एएमयु अथवा एटोमिक मास युनिट हानौँ है त। एएमयु के होला भने त बाबु हेर, एटोमिक मास युनिट भनेको के हो भन्दाखेरि एटोमिक मास युनिट भनेको के हो छोडिदियो। एटोमिक मास युनिटको भ्यालु कति हुन्छ भन्दाखेरि 931 MeV हुन्छ। अस्ति भनेको याद छ, यो एम छ त्यही भएर एम नछोड्नु भनेको याद छ ल, फर्स्ट दिनमा हो नछोड्नु है, एम छ त्यही भएर एम चाहिँ नछोड्नु हुन्छ। ल हेर अब एकदम सर्ट एन्ड स्विट भयो, त्यो थाल्न बनिसक्यो है। यहाँसम्म भयो, ठिक छ। एटोमिक मास युनिटमा द युनिट इन विच एटोमिक एन्ड न्युक्लियर मेजरमेन्ट आएका पर्दैन। यो चाहिँ यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 1/12 अफ कार्बन हुन्छ है। कार्बनको 1/12 टाइम हुन्छ भन्नु खोजेको है। कार्बनको कति हुन्छ अरे 1/12 टाइम हुन्छ भन्नु खोजेको, बुझ्यौ ल। अब यहीसँग अरू रिलेटेड कुराहरू के छन्, अब यो न्युक्लियसको बारेमा पढ्छौँ है। अब टाइप्स अफ न्युक्लियस हुन्छ, डिफ्रेन्ट टाइपको न्युक्लियस हुन्छ। यसबाट एउटा क्वेसन आउँछ, अहिले हामीले डिस्कस गर्छौँ यसमै, बुझ्यौ। अलिअलि सर्टकट इन्क्लुड गरेर म भनिदिन्छु, सुनाउँछु है त। हेर, आइसोटप्स भनेको के हो भन्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा एटोमिक नम्बर हुन्छ, अर्को के हुन्छ अरे एटोमिक मास हुन्छ। आइसोटप्स भनेको के हो भन्दाखेरि सेम एटोमिक नम्बर तर डिफ्रेन्ट एटोमिक मास, बुझ्यो नि। ए दाइ, यसमा मैले एउटा कुरा सोध्नु थियो कि त्यो क्रोमियमको हुन्छ नि, त्यो लास्टमा D4 हुने ठाउँमा D5 लेख्छ नि, 45 त किन हो? हामी अर्कै ठाउँमा छौँ, पकाउनु होइन म ठ्याक्कै याद ल आएको भनिदिन्छु, त्यो लेखिरहेको म भनिदिन्छु अहिले लास्टमा है। अहिले यो पढाउनु लागि चाहिँ फेरि कता कता घुम्छौँ हामी है। हेर, सेम एटोमिक नम्बर सेम एटोमिक मास। सेम एटोमिक नम्बर भनेको के सेम हुने हो, प्रोटोन इलेक्ट्रोन न्युट्रोन के सेम हुने हो। एटोमिक नम्बरमा एटोमिक नम्बर प्रोटोन पनि सेम, न्युट्रोन पनि सेम, तर इलेक्ट्रोन नट सेम। थाहा छ नि, इलेक्ट्रोन प्रोटोन र नट सेम भन्नाले ल त्यही त यहाँ लेखेको रहेछ नि त, प्रोटोन सेम इलेक्ट्रोन सेम, न्युट्रोन चाहिँ सेम हुँदैन, बुझ्यो। भनेको सधैँ प्रोटोन र इलेक्ट्रोन नम्बर चाहिँ जति एटोमिक नम्बर छ त्योसँग बराबर हुन्छ भनेर भन्नु खोजेको। न्युट्रोन चाहिँ हुँदैन, न्युट्रोन चाहिँ हुँदैन है त। ल अब सेकेन्ड लेखौँ अर्को, आइसोटप्स भनेको के अरे। अब यसको इक्जाम्पल दिन भनेपछि के हुन्छ, कार्बनको के हुन्छ, कार्बनको 612 हुन्छ नि त, भनौँ 613 भयो अरे। डिफ्रेन्ट एटोमिक मास भयो, त्यहाँ एटोमिक मास डिफ्रेन्ट छ तर एटोमिक नम्बर के छ, सेम छ। त्यही भएर के भयो, आइसोटप्स भयो। अब सेकेन्ड जाम, अब के छ, आइसो बार छ है। बार भनेको मान्छेले अब रक्सी खाए अनि बारमा खायो भनेपछि अलि त्यही ढल्यो भने चाहिँ अलिक हेभी वेटको हुन्छन् भनेर भन्छ नि, बुझ्यो नि। त्यही हो, सबैजनाले रक्सी खाएपछि चाहिँ वेट चाहिँ बढाउँछन् अथवा जे सोच्दा नि हुन्छ, बुझ्यो नि। अब यसमा के हुन्छ, इन्क्रिज अथवा सेम एटोमिक मास हुन्छ तर डिफ्रेन्ट के हुन्छ, एटोमिक नम्बर हुन्छ। एटोमिक मास चाहिँ सेम हुन्छ तर नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ। ठ्याक्क माथि उल्टो, बुझ्यो नि। आइसो भनेको थाहा छ तिमीलाई, सेम हो कि डिफ्रेन्ट हो, सेम हो है। बार भनेको मास भन्न खोजेको, अथवा बारमा हेर त सेकेन्डमा ए छ नि त, मासमा पनि सेकेन्डमा ए छ, अथवा दुइटै सेकेन्डमा भएको कुरा चाहिँ सेम हुन्छ भनेर भन्न खोजेको है। आइसो बार भनेको एटोमिक मास जस्तै यहाँ सेकेन्डमा ए भएको कुरा, यसमा पनि सेकेन्डमा ए भएको कुरा के हुन्छ अरे भने सेम हुन्छ, एटोमिक नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ है। इक्जाम्पलहरू दिएको होला यसमा, ल हेर यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट हो, अरू चाहिँ खासै सोध्दैन, यो चाहिँ सोध्छ हेर। 11, 22 Ne10, 22 हेर त, एटोमिक मास सेम छ, एटोमिक नम्बर डिफ्रेन्ट छ, एकै भयो। एनी भनेको नियोन, एनी भनेको सोडियम है। ल अब अगाडि जाऊँ।
3को त्यति इम्पोर्टेन्ट छैन, आइसो बार र आइसोटप चाहिँ इम्पोर्टेन्ट छ। आइसोटप भनेको के हो अरे? आइसोटप भनेको सेम नम्बर, सेम एटोमिक नम्बर, बुझ्यो नि? टप भनेको टप छु भनेको, टपलाई वेट चाहिन्छ कि नम्बर चाहिन्छ कि नम्बर चाहिन्छ नि त, बुझ्यो नि? मेरो केजी कति छ भने चाहिँदैन, नम्बर चाहिन्छ अथवा राम्रो नम्बर चाहिन्छ भन्नु खोजेको है। ल अब 3 नम्बरमा के भयो भन्दाखेरि सजिलो छ यो आइसोटोन्स भन्न खोजेको है। टोन भनेको के हो? टोन भनेको न्युट्रोन जस्तै हो, उसै सुनिन्छ नि त, प्रोटोन पनि सुनिन्छ। अब त्यस्तै सोच, एनी सोच, अब आइसोटोन न्युट्रोन, बुझ्यौ नि? त्यस्तै हो, बिस्तारै बिस्तारै अब त्यस्तै हो जस्तो लाग्छ। आइसोटोनमा के हुन्छ? सेम न्युट्रोन हुन्छ, अरू केही पनि हुँदैन। न्युट्रोन इक्जाम्पल जान्न चाहन्छौ भने चाहिँ हेर, ओको 8 भयो, यसको 16 भयो, सीको 6 भयो, यसको 14 भयो। हेर त, यो सेम छ छैन, यो सेम छ छैन, तर दुईवटा माइनस गर्दाखेरि के छ? सेम छ, त्यसलाई के भन्छ? न्युट्रोन। सो आइसोटोन, यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अनि दाइ त्यो हाइड्रोजनको एउटा दुईटा तिनवटा हुन्छ नि, त्यो के इक्जाम्पल? त्यो आइसोटोप हेर त, H11 H12 H13, यसमा एटोमिक मास सेम छ कि एटोमिक नम्बर सेम छ? यो के छ? तल नम्बर सेम छ भने टप गर्ने, के भयो? आइसोटोप है, हुन्छ। अब हेर, अब के हुन्छ भन्दाखेरि स्टेबल न्युक्लियसको कुरा गर्छ यसले है। यहाँ लेखेर रहेछन्, किनदेखि हेर, स्टेबल कुनै पनि न्युक्लियस अथवा कुनै पनि एटम स्टेबल हुनको लागि है, कन्डिसन 1 हुन्छ, कन्डिसन 2 हुन्छ है। कुनै पनि एटम अथवा कुनै पनि न्युक्लियस स्टेबल हुनको लागि कन्डिसन 1 हुन्छ। कन्डिसन 1मा के हुन्छ? प्रोटोन र न्युट्रोनको सेम हुन्छ नम्बर, प्रोटोन र न्युट्रोनको, बुझ्यो नि? सेकेन्ड के हुन्छ? इभन नम्बर हुन्छ, बुझ्यौ? कन्डिसन हो, क्वेसन आउँछ अहिले थाहा पाउँछ तिमीले। स्टेबल हुनको लागि सेम नम्बर अफ, हेर त, स्टेबल हुनको लागि प्रोटोन र न्युट्रोन चाहिँ सेम हुन्छ, र अर्को के हुन्छ? यो चाहिँ इभन हुन्छ। एउटा उस स्टेबल हुनको लागि एटम स्टेबल हुन अहिले क्वेसन आयो चाहिँ थाहा पाउँछ तिमीले है। अब हेर, यही कुरालाई मास डिफेक्टमा एक्सप्लेन गरौँ, हुन्छ? मास डिफेक्ट एक्सप्लेन गरौँ। मास डिफेक्ट भनेको के हो भन्दाखेरि हेर, न्युक्लियसको जति मास हुन्छ नि, जति एक्चुअल मास हुन्छ नि, जति न्युक्लियसको एक्चुअल मास हुन्छ हो, त्यो चाहिँ जस्तै न्युक्लियसको मास के? प्रोटोन र न्युट्रोन बराबर हुनुपर्ने, बुझ्यो नि? एक्चुअल मासलाई प्रोटोन र न्युट्रोनको मासभन्दा अलिकति के हुन्छ भन्दाखेरि, अलिकति यो के हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति लेस हुन्छ, बुझ्यो भन्न खोजेको है? जुन प्रोटोन र न्युट्रोनको मास छ नि, त्योभन्दा चाहिँ जुन एक्चुअल मासको यो छ नि, यो चाहिँ के हुन्छ? अलिकति कम हुन्छ, अलिकति लेस हुन्छ है। लेस भएको कारणले जुन यो मासको डिफ्रेन्स छ नि, त्यसलाई के भन्छ? डेलियम भन्छ, अथवा त्यसलाई के भन्छ? मास डिफेक्ट भन्छ, बुझ्यौ? मास डिफेक्ट भनेर भन्छ। अब यसलाई कसरी निकाल्छौँ भन्दाखेरि हेर, मास डिफेक्ट निकाल्न प्रोटोन प्लस न्युट्रोनको मास माइनस जति एटोमिक मास दिएको छ त्यही मास, यो भनेको के हो? मास डिफेक्ट हो, बुझ्यो भन्न खोजेको? मैले के भने, मास डिफेक्ट भनेको दुईटाको मास चाहिँ यो यसको एक्चुअल मासभन्दा अलिकति बढी हुन्छ भने कि नै, यो दुईटाको मासलाई जोडेर माइनस गरेर यो निकालेपछि एन्सर आयो कि नै, बुझ्यौ? योभन्दा अझै एक स्टेप तल जाउँ हो, यही भनेको मास डिफेक्ट हो। मास डिफेक्ट हो। अब प्रोटोनको मास कसरी निकाल्छ हेर त, जेड इन्टु एउटा प्रोटोनको मासलाई गर्छ कि नै प्लस, जेड भनेको जति एटोमिक नम्बर छ एउटा प्रोटोनको मास। न्युट्रोन कसरी निकाल्छु र भने, जेड माइनस ए गरेर निकाल्छु, ए माइनस ए जेड, ए माइनस जेड गरेर निकाल्छु। ल यता त्यही हो। ए माइनस जेड, ए भने एटोमिक नम्बर माइनस जेड, यो के भयो? मास अफ एउटा न्युट्रोन भयो। यति बुझ्यो? यति भनेको यति भयो, यो बुझ्यो है? यसपछि के भयो भन्दाखेरि माइनस मास, ए तल हुन्छ कि माथि हुन्छ रे? यता त He2को पावर 4 हो नि त। ए भनेको एटोमिक मास हो कि एटोमिक नम्बर हो? मास हो नि त, त्यही भएर माथि हुन्छ। जेड भनेको एटोमिक नम्बर हो कि, बिर्सिन्छ भनेपछि जेड के छ? यहाँ जस्तै है, सजिलो छ याद गर्न, बुझ्यौ? ल ठिक छ। अब 2 नम्बरको के भयो भन्दाखेरि प्याकिङ फ्र्याक्सन भयो है। प्याकिङ फ्र्याक्सन भनेको सिम्पल छ, जति मास डिफेक्ट आयो नि, मास डिफेक्ट कसरी निकाल्छु भने, प्रोटोन र उसको प्लस गर्ने अनि माइनस टोटल मास, जति प्रोटोन र न्युट्रोन हुन्छ त्यो माइनस टोटल मास हामीलाई दिएको हुन्छ। त्यो मास डिफेक्ट भनेको के अरे, प्याकिङ फ्र्याक्सन भनेको जति मास डिफेक्ट दिएको हुन्छ नि, त्यसलाई पर न्युक्लियन अथवा एटोमिक मास डिभाइड गरेर के निस्किन्छ? त्यो प्याकिङ फ्र्याक्सन निकाल्छ, बुझ्यौ?
है, यो डाइरेक्ट हो। अब अर्को हेर, यहाँबाट निकाल्ने कुरा जसको नाम हो बाइन्डिङ इनर्जी है। बाइन्डिङ इनर्जी कसरी निकाल्छौ भन्दाखेरि जति यो मास डिफेक्ट छ नि त्यसलाई 931 एमबीले मल्टिप्लाई गरेपछि बाइन्डिङ इनर्जी निस्किन्छ है। तिनवटा कुरा न्युमेरिकलबाट तिनवटा कुरा हामीले थाहा पायौँ। एउटा डेल्याम कसरी निकाल्छौँ भने जुन हाम्रो प्रोटोन प्लस न्युट्रियनको मास छ त्यसलाई माइनस ठुलो मास गरेर निकाल्छौँ। यति बुझ्यौ। यसबाट दुईवटा कुरा डिराइभ गर्न मिल्छ हो। एउटा भनेको प्याकिङ फ्र्याक्सन हो, एउटा भनेको बाइन्डिङ इनर्जी। त्यो भनेको डेल्याम इन्टु 931 एमइभी गर्ने हो है। प्याकिङ फ्र्याक्सन के हो भन्दाखेरि डेल्याम अपन ए हो है। एकदम क्लियर हो है। ल स्टेबिलिटी सबभन्दा धेरै के को हुन्छ भनेर सोध्यो भने चाहिँ स्टेबिलिटी सबभन्दा धेरै युरेनियमको होइन आइरनको हुन्छ, एफीको हुन्छ है। हाम्रो बाइन्डिङ इनर्जीको ग्राफमा हेर्न त बाइन्डिङ इनर्जी पर न्युक्लियन राइजेस एन्ड रिचेस द म्याक्सिमम कतिको हुन्छ आइरनको हुन्छ, जसको भ्यालु 8.8 एनएमबी हुन्छ है। यो भनेको बाइन्डिङ इनर्जीको भ्यालु चाहिँ सबभन्दा म्याक्सिमम यहीमा हुन्छ बुझ्यौ। ल अब सुरुमा के हो फ्युजन हो। फ्युजन भनेको सँगै जोडिनु भन्नु खोजेको है। हाइड्रोजन र हाइड्रोजन मिलेर हिलियम 2 को पावर 4 बन्यो भने यसलाई के भन्छ फ्युजन भन्छ। फ्युजन भनेको सँगै जोडिनु, दुईवटा हातमा जोडिनु भन्नु खोजेको। तिम्रो भएको छैन त्यस्तो कस्तो भएको दुईवटा हातमा जोडिने दुईटा हातमा कहाँ जोडिन्छ त बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो जोडिन्छ त होइन थाहा छैन। ल हेर यता हेर कुनै पनि कुरा जोडिँदाखेरि है यो 10 केजीको छ, यो 10 केजीको छ भन्दाखेरि यो 20 केजीको बन्दैन, यो 19.9 केजीको बन्छ। अलिकति मास हराएर जान्छ, अलिकति मास हराएर जान्छ। त्यो के को फर्ममा आउँछ एनर्जीको फर्ममा आउँछ बुझ्यौ। फ्युजनमा यो हामीले भर्खर के पढ्यौँ फ्युजन पढ्यौँ। सेकेन्डमा के पढ्छौँ फिसन पढ्छौँ है। फिसनमा सिम्पल छ। फिसनमा के हुन्छ भन्दाखेरि यो भनेको हिलियम न्युक्लियस हुन्छ, यो भनेको हिलियम न्युक्लियस हुन्छ। यो चाहिँ यसरी तिनवटा टुक्रिन्छ बुझ्यौ। हिलियम तिनटा के भन्छ तिनवटा हाइड्रोजन बन्छ सोच, अथवा अर्को केही इनर्जी बन्छ, केही पार्टिकल बन्छ, न्युट्रिनो बन्छ, जे सोच भन्दा नि हुन्छ। जस्तो तिमीलाई कन्सेप्ट थाहा हुनु पऱ्यो। अहिले आउने क्वेसन चाहिँ हामीले पढ्छौँ हुन्छ। युरानियम टुक्रिने हो युरानियम त्यही गर्न लाग्छ। युरानियम 92 235 चाहिँ ब्यारियम र क्रिप्टनमा बन्छ। यो चाहिँ आउँछ यता यता यो चाहिँ आउँछ। ब्यारी केमा बन्छ भने ब्यारियम र क्रिप्टनमा बन्छ भने चाहिँ थाहा हुनुपर्छ है। यसलाई केले ट्रिगर गर्छ भन्दाखेरि न्युट्रिनोले ट्रिगर गर्छ बुझ्यौ। यो भने अहिले डिफ्रेन्समा आउँछ, ख्याल गर। यसको मास थाहा हुनु पर्दैन, थाहा नहुने कुरा त तैँले पढाउनुहुन्न है। यसमा पनि के भएको भन्दाखेरि जुन हिरोसिमा र नागासाकी छ नि, हिरोसिमा र नागासाकीमा के भएको भन्दाखेरि यही भएको बमहाले है। अब जान मेरो फ्युजन र फ्युजनको डिफ्रेन्स जान। त्यो युरानियम फालेर त्यत्रो सफा है त। ल हेर फ्युजन भनेको के को मिलन रे दुई आत्माको मिलन। फ्युजन भनेको ब्रेकअप हुने भन्नु खोज्छ है त। फ्युजन भनेको कहाँमा हुन्छ नर्मली हाइड्रोजनमा हुन्छ, उसमा सनमा हुन्छ है त। यो सन भयो भने चाहिँ सनमा के हुन्छ भन्दाखेरि हाइड्रोजन प्लस हाइड्रोजन मिक्सअप गरेर हिलियम 2 को पावर 4 बन्छ। त्यही भएर इनर्जी यहाँबाट निस्केर अहिले हामीले इनर्जी पाइरहेछौँ बुझ्यौ। यो केमा हुन्छ हाइड्रोजनमा हुन्छ, सनमा हुन्छ। सन 24 घन्टा देखिन्छ, थाहा छैन। हाम्रो भनेर देखियो नि हामी राति हुँदाखेरि उयो अमेरिकामा देखिन्छ, थाहा छ। सन 24 घन्टा एलाइभ हुन्छ, एक्टिभ हुन्छ भन्नु खोजेको है। सन कतिवटा छ एउटा छ कि दुईवटा छ एउटै छ एक लेखौँ आयो लेख्न हो है। तपाईँटी हेर हो त्यही भन्नु खोजेको बुझ्यौ नि। अघि पढाएको थियौँ नि क्वेसन हानेको थियौँ नि त्यही भन्नु खोजेको। अघि क्वेसन गरेको थियौँ नि हेर्दा 1% फर्स्ट क्वेसन गरेको 1% न्युक्लियर फिजनबाट एस हुन्छ, त्यही भएर 1 अर्को सर्टकट भन्नु खोजेको है। हेर यो सन हो, सन 24 घन्टा हुन्छ, त्यही भएर यहाँबाट इनर्जी के हुन्छ 24 एनर्जी हुन्छ है। तर यसमा कति मास चेन्ज हुन्छ भन्दाखेरि 1%। यसो कति 0.1 कति इनर्जी भन्दाखेरि 0.1 मात्रै होला नि त। 0.1 मात्रै हो सरी यार है। फ्लोमा गएछ यार बुझ्यौ। ल अब यसपछि जुन पढाउनु लाग्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो हुन् न्युक्लियर फ्युजन चाहिँ केसमा हुन्छ रिएक्टर।
जेमा पनि हुन्छ, युरेनियममा हुन्छ, अरू जेमा पनि हुन्छ क्या ए, है। न्युक्लियर रियाक्टर भनेको के हो भन्दाखेरि यदि हामीले कुनै पनि कुरालाई कन्ट्रोल मिडियममा राख्यौँ, कन्ट्रोल मिडियममा अथवा कन्ट्रोल न्युक्लियर रियाक्टरमा राख्यौँ भनेपछि फेरि के हुन्छ यो न्युक्लियर रियाक्टर हुन्छ त्यसलाई होइन। अब हामी जे पढेर छौँ त्यो एकदमै इम्पोर्टेन्ट छ है। एक नम्बरमा के हुन्छ भन्दाखेरि एक नम्बरमा मोडुलेटर छ है। सेकेन्ड नम्बरमा के छ, यो दुइटामा एकदमै झुकिन्छौँ, राम्रोसँग हेरेर अहिले क्वेसन दिन्छु म है, बुझ्यौ। अर्को नम्बरमा कन्ट्रोल रड्स है, एकदम सजिलो सर्टकट छ। कन्ट्रोल रडमा के हुन्छ, कन्ट्रोल रड सी छ नि त, के खोजौँ, ए र बी खोजौँ, बुझ्यौ। सँगै के पनि राखिदिउँ, सी पनि राखिदिउँ। यसको सुरुमा पढ्दैन। कन्ट्रोल भनेको के हो भन्दाखेरि एबाट के हो, एबाट यसले एब्जर्ब गर्छ, बुझ्यौ नि। बीबाट केमा हुन्छ, यो बोरोनमा हुन्छ, सरी। सीबाट अर्को केमा हुन्छ, कार्बन क्याडमियम रडमा हुन्छ। हेर क्वेसन रिलेटेड सोध्छ, अहिले क्वेसन देखाउँछु। कन्ट्रोल रडले के गर्छ भने सोध्छ, कन्ट्रोल रडले के गर्छ, एब्जर्ब गर्छ केले, बोरोन। बोरोन र क्याडमियम रड्सले। अब मोडरेटरले के गर्छ, मोडरेटर भनेको यस्तो हेर, कुनै कुरालाई पठाइरहेको छौ तिमीले हो, कुनै कुरालाई पठाइरहेको छौ, जस्तै यहाँबाट मणिपाल गाडी गइरहेछ, बिचमा पुरै पानी परेर पुरै बाटो छेकिदियो अरे, अब के हुन्छ, स्लो हुन्छ कि फास्ट हुन्छ, स्लो हुन्छ। यतिखेर अब्जर्भ गर्यो, त्यो गाडीलाई अब्जर्भ गरेर गाडीलाई अब्जर्भ गरेन नि त। कन्ट्रोलर भनेको यहाँबाट गाडी गइरहेछ, गाडी धेरै भएन चप्पु उठाएर अब्जर्भ गर्ने हो कि त खाइदिने हो कि। तर त्यसले के गर्यो, मोडरेटरले के गर्यो, स्लो गर्यो, बुझ्यो। मोडरेटरले के गर्यो, स्लो गर्यो। जस्तै मैले पानी भने त्यस्तै गरी यसमा के होला, एउटा हेभी वाटर होला, बुझ्यौ। अर्को के होला, ग्राफाइट होला, तर ग्राफाइटको एक्वा सोल्युसन हो, जसलाई के भन्छ, एक्वा डार्क भन्छ। ख्याल गर है, बुझ्नु हुन्छ यो त्यही हजुर, डिएजी हो कि डिएक्यू, डिएजी डिएजी। ठ्याक्कै एक्वा सोल्युसन हैन। अर्को के छ भन्दाखेरि अरू केही पनि छैन। हेर अब लास्टमा एउटा दुई तिनवटा कम्बिनेसनहरू छन् जुनलाई भन्छ क्वाक कम्बिनेसन भन्छ है त। सुरुमा हामीले के पढ्छौँ, क्वाक कम्बिनेसन यु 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 टी यु यु सबै हुन्छ, यस्तो हुन्छ हो, झुकिन्छ हो। हामीले एउटा सर्टकट पढ्छौँ, सक्यो भने है त। एउटा सर्टकट छ अरे NEUTRON हो, अर्को के छ ELECTRON है। न्युट्रोनमा कतिवटा कतिवटा यु छ, एउटा मात्रै यु छ कि नि, त्यही भएर एउटा यु हुन्छ, दुईवटा डी हुन्छ। इलेक्ट्रोनमा के हुन्छ, UUD हुन्छ, बुझ्यौ। यति थाहा भए पुग्छ, बुझ्यौ कि नि। यति क्वेसन छ, अहिले क्वेसन देखाउँछु म तिमीलाई। न्युट्रोनमा एउटा यु छ, त्यही भएर के हुन्छ, एउटा यु भएको। इलेक्ट्रोनमा दुईवटा इ छ, त्यही भएर दुईवटा उ भएको सोधा नि हुन्छ, अथवा यहाँ त्यो छैन, छुटो भाइ मलाई थाहा छैन, बुझ्यौ। यति थाहा भए पुग्छ। यदि दुईवटा चाहिँ बारवाला नि थियो नि त यस्तोमा, बारकै यहाँ यस्तो बार लाग्यो। ए बार लाग्यो त यसकै अपोजिट हुन्छ कि। यदि एन्टी न्युट्रोन सोधेछ भने चाहिँ यहाँ बार लाउने हो। एन्टी इलेक्ट्रोन हो, एन्टी इलेक्ट्रोनै हो, मैले पढाएको के पढाउँछु मैले है। प्रोटोन पछि न्युट्रोन हो यार, मैले के पढाउँछु यार, यो न्युट्रोन पछि प्रोटोन हो है, यो प्रोटोन हो, बुझ्यौ नि। यदि एन्टी प्रोटोन छ भने चाहिँ यहाँ बार लगाउनु, त खासै सोध्दैन, बुझ्यौ। अब हामी न्युमेरिकल गर्छौँ है त।